People look at you strange saying you changed, like you worked that hard to stay the same, like you're doing all this for a reason. So, hello नमस्ते सबैजनालाई स्वागत छ एउटा नयाँ ब्लगमा। अहिले चाहिँ म भर्खरै अफिसबाट आएको थिएँ अनि त्यसपछि अब छिटो चेन्ज गरेर फेरि अब जिम जान लागेको के। नर्मली अब जहिले पनि त्यही हो, अब डेली रुटिन भनेको नै त्यही छ। अब बिहान उठ्यो, अफिस गयो अनि त्यसपछि फेरि एक्सरसाइज गर्न गयो हैन, यसरी नै चलिरहेछ। अब म गइहाल्छु, त्यसै पनि ढिलो भइसक्यो, अहिले 6:30 हुन लागिसक्यो। नर्मली म 6 बजे नै जान्थे। यो चाहिँ अस्ति न मैले मेरो भ्लगमा पनि देखाएको थिएँ, यो मन्दिर हैन, अहिलेदेखि नै तिहार सुरु भइसक्यो ल। म चाहिँ मन्दिरको अगाडि छु अहिले। अनि अस्ति न मैले यो मेरो दसैँभन्दा अगाडिको भ्लगमा पनि एकचोटि देखाइसकेको थिएँ नि। ल अब तिहारै सुरु हुन लागिसकेको जस्तो फिल भइरहेको छ। यहाँ चाहिँ झिलिमिली छ अनि त्यो हो, एकदम रमाइलो छ भनौँ न। म बस्ने एरिया चाहिँ अब जाउँ, म पुग्न पनि लाग्यो, ढिला पनि भइसक्यो यार अरू भन्दा नि। म चाहिँ आइरहेको छु कि छैन, अलिकति कन्फ्युज भएको अवस्था। लाइटहरू खोजी हैन, अब के गर्नु, पर्सनल लाइट छैन। अनि त्यसै जहाँ राम्रो लाइटिङ हुन्छ च्याप्पै हो क्या, म चाहिँ सट्ट गरिहाल्छु। यहाँ पनि लाइट यता छ, अब यतादेखि आइरहेको छ। यहाँ पनि तिहार आइसक्यो। यहाँ कस्तो भयो होला, मजा आउने यार। ल म नि आइपुगेँ। यहाँ होला बेलुकाको नजारा चाहिँ यो है। सो अहिले म आइपुगिसकेको भनौँ न, भित्रै पुगेँ होइन। अब चाहिँ म एक्सर्साइज सुरु गर्छु। भित्र भ्लग गर्न सुरु गरेँ मैले, अलिकति लाज लागिरहेको छ भनौँ न, तर ठिक छ। अब एकचोटि म चेन्ज गर्छु। Faces swirling past me, all my memories rolling vastly. Cold lost beneath the ground. All done by my own hand, I allow my feelings to become sad. If you're gonna cut me down, better do it quickly now. You can cut me down, but I won't stay for long. I'll grow back again. Oh yeah, my roots are strong. This is not forever. Folks changing like the weather. Cold wind and all around. Toxic people being severed, like leaves falling in September. Cold wind and on the ground. You can cut me down, but I won't stay for long. I'll grow back again. Oh yeah, my roots are strong. सो अब चाहिँ
मेरो पनि वर्कआउट सकेको छ अनि युजली अब त्यो यस्तो भिडियो सुट गर्ने बेलामा वर्कआउट चाहिँ कहिले पनि राम्रो हुँदैन क्या किनकि त्यो खिच्नेमै धेरै ध्यान हुन्छ त्यसकारणले आज त्यति धेरै राम्रो त भएन बट अब जुन भिडियो खिच्दाखेरि चाहिँ अब त्यति इफेक्टिभ हुँदैन क्या अनि अरू बेला भन्दा चाहिँ जुन अरू बेलामा चाहिँ अलिकति फोकस भएर गरेको हुन्छ अनि यसमा चाहिँ अब यो भिडियो बनाउने बेलामा चाहिँ दुइटैमा ध्यान दिनुपर्छ अनि प्लस एउटा कुरा चाहिँ नर्मली मैले एउटै ठाउँमा राखेर चाहिँ भिडियो गर्छु क्या किनभने म चाहिँ एक्सर्साइज पनि आफै सुट पनि आफै गर्ने गर्छु नि त त्यस कारणले चाहिँ अब धेरै एङ्गलबाट एउटा राम्रो एङ्गलबाट चाहिँ निकाल्न अहिले नै अलिकति गाह्रो छ पछि अब फ्युचरमा भएछ भने चाहिँ योभन्दा पनि एकदमै राम्रोसँग चाहिँ म खिच्ने ट्राई गर्छु होइन कहिले फ्रेममा आइरहेको हुँदैन कहिले आधी मात्रै जियो आउँछ फुल बडी आइरहेको हुँदैन त्यस्तो हुन्छ क्या त्यस कारणले चाहिँ अब बिसाइड भ्लग होइन यो हाम्रो वर्कआउट अब एक्सर्साइजको भ्लग गर्दाखेरि चाहिँ नर्मली अब तपाईँलाई एउटै एङ्गलबाट चाहिँ भिडियोहरू हुन्छ नि आउँछ देख्न पाउनुहुन्छ तपाईँले भनौँ न अहिलेको लागि अब यो पर्मानेन्ट त होइन बट अब एक्लै हुनेसम्म चाहिँ एक्लै सुट गर्नेसम्म चाहिँ त्यस्तै हुन्छ सो अलिकति एडजस्ट चाहिँ गरिदिनु होला थ्याङ्क यू सो मच अनि एउटा कुरा चाहिँ अझै पनि तपाईँहरूलाई भन्न चाहन्छु सब्सक्राइब गर्न नभुल्नु होला र एकदमै इम्पोर्टेन्ट साइडको नोटिफिकेसन बेल आइकन पनि क्लिक गर्नु होला क्या त्यो गर्नुभयो भने चाहिँ तपाईँलाई ठ्याक्कै अगाडि नै नोटिफिकेसन आउँदो रहेछ सो दिस इज दिनेश लामा साइनिङ अफ सी यु इन द नेक्स्ट भिडियो